आदर अभिवादन नमस्कार यो भिडियो सुन रहनु भएका सम्पूर्ण श्रोताबिन्दहरुमा म पवन दासको तर्फबाट न्यानो अभिवादन स्वीकार्नु होला। आदरणीय जनसमुदाय, यहाँहरुको अटल विश्वास, माया र आशीर्वादले गर्दा हामी सपरिवार यस कोरोना भनिने रोगलाई सजिलै परास्त गर्न सफल भएका छौं। हाम्रो परिवार प्रतिको सद्भाव तथा शुभाशिष प्रदान गर्नुभएका सम्पूर्ण अग्रज मित्र तथा शुभचिन्तकहरुलाई धन्यवाद ज्ञापन गर्ने मसँग शब्द छैन। म धन्यवाद भन्दा पनि मैले भन्न चाहे, जसरी यस विषम परिस्थितिमा यहाँहरूले हाम्रो सुस्वास्थ्यको कामना गर्नुभयो, हामीलाई सहयोग गर्नुभयो, सायद मैले पनि यहाँहरूको लागि केही सहयोग गर्न पाए आफूलाई भाग्यमानी ठान्नेछु। यस खुशीका क्षणमा म धन्यवाद ज्ञापन गर्नुभन्दा पनि हाम्रा परिवारलाई औषधिदेखि लिएर दैनिक उपभोग वस्तु उपलब्ध गराउनुभएका मेरा आत्मीय मित्र अग्रज, मेरा सरसम्बन्ध पत्रकार वर्ग तथा चिकित्सकहरूलाई सम्पूर्णलाई म सम्झन चाहन्छु। यहाँहरूप्रति म ऋणी भएको छु। मैले भन्न चाहे, म सम्झन चाहन्छु हाम्रा स्वजातीय संगठन एवं सम्पूर्ण शुभचिन्तकहरूलाई, जसको प्रेरणा तथा सल्लाह सुझावले गर्दा हाम्रो मनोबल उच्च रह्यो, हामीमा थप ऊर्जा आयो र पोत हामी चाँडै निको भयौं। यस भिडियोसँग जोडिनु भएका सम्पूर्ण आदरणीय महानुभावहरू, यस कोरोनालाई म र मेरा परिवार एकदम नै नजिकबाट महसुस गरेका छौं। मेरो कारणले गर्दा मेरो आफ्नै परिवारमै हाई ब्लड प्रेसरले ग्रसित मेरा 60 वर्ष र 62 वर्षका आमा बुवा लगायत मेरा 6 वर्षकी छोरी र मात्र 1.5 वर्षको छोरो यस रोगले छुदा म आफैमा कतिको पीड़ामा थियो होला यहाँहरूले बुझ्न सक्नुहुन्छ। यति मात्र होइन, मेरा 3 वर्षका भान्जा लगायत अझ 4 जना आफन्त यस रोगको चपेटमा आए। मैले आफूलाई धेरै गिल्ट फिल गरेको छु। अब कुरो रह्यो यस रोगबारे मेरो अनुभव सम्बन्धमा। मैले पुनः यहाँहरूलाई सम्पूर्णलाई अनुरोध गरे, यो रोग एउटा साधारण फ्लू सरह हो। मैले यहाँहरूलाई सोध्न चाहे कि हामीलाई 1 वर्ष अगाडि ज्वरो रुगा खोकी आउँदैन थियो र के पहिलो एउटै घर परिवारमा एकजना पछि अर्कोलाई ज्वरो खोकी लाग्दै गरेको थिएन र? हो, मैले हेरेको छु, पहिले घरमा एकजनालाई ज्वरो आउन साथ परिवारका अन्य सदस्यहरू पनि बिरामी हुने गरेका थिए। फेरि यो किन? सायद वैज्ञानिकद्वारा यो कोरोना भनिने शब्द नामाकरण नै नगरिएको भए यो पनि साधारण ज्वरो रुगा खोकी सर ठिक भएर जान्थ्यो होला। यसलाई हामीले डरलाग्दो बनाएका छौं, यसलाई हामीले भयावह बनाएका छौं। कोरोना प्रतिको जित वर्ल्ड कप नै जितेर आए जस्तो पनि होइन, हो जसको लागि पनि यो सामान्य जित हो भन्ने मेरो बुझाइ छ। एकछिन मानौ, यो कोरोना महामारी नै हो। महामारी हो भने यो रोग एकअर्कामा सर्ने भयो, सर्यो भन्ने बित्तिकै यसले ज्यान नै लिन्छ भन्ने पटक्कै होइन। हामीले यस महामारीबाट थुप्रै मृत्यु भएको कुरा त सुन्यौं, तर मृत्यु हुने सबै मध्ये प्राय दीर्घ रोगी, हाई ब्लड प्रेसर र उच्च डायबिटिज भएका व्यक्तिहरूले ज्यान गुमाएका छन्। नेपालका सन्दर्भमा भन्नुपर्दा आजसम्मको तथ्याङ्क बमोजिम मात्र 0.52%ले ज्यान गुमाएका छन् र त्यसमध्ये उनीहरू प्राय विभिन्न रोगले ग्रसित व्यक्तिहरू थिए। यो कुरा स्वास्थ्य विभागबाट पनि जानकारी आएकै हो। अर्थात यो कोरोना भन्ने रोगलाई त्यति भयावह नबनाऊ आदरणीय जनसमुदाय। यो हो, यसको मतलब मैले यो पटक्कै भनेको छैन कि सचेत नहुनुहोस्, हामीले सचेत हुनुपर्दछ। सचेत यो खण्डमा हुनुपर्दछ कि यसले हामीलाई केही दिनको लागि कैद हुन बाध्य पार्दछ, हामीलाई सामाजिक तिरस्कारबाट बच्नको लागि पनि सचेत हुनुपर्दछ, अरू त केही खासै हामीले भोगिनौ भन्न चाहन्छु। आदरणीय महानुभाव, यो कोरोनाले नेगेटिभ भएको मान्छे तिमी सड़कमा खुलाम घुम र पोजिटिभ भएका मान्छे तिमी घरमा बस भनेर भनेकै छैन। यस कोरोनाले पोजिटिभ भएका मान्छेहरू तिमी इम्युनिटी व्रत खाने कुरा खाऊ र नेगेटिभ भएका मान्छेहरू तिमीले के खानु पर्दैन भनेकै होइन। अर्थात अहिलेको समयमा सबैले सचेत हुनु जरुरी छ। मैले फेरि भने, हामीले लामो समय कैद तथा सामाजिक तिरस्कारबाट बच्नको लागि पनि हामी सचेत हुनु जरुरी छ। यदि यहाँहरू कोरोना पोजिटिभ भइहालेमा तर्सिने वा डराउने कुनै कुरो छैन, यो सामान्य रोग हो, यसका लागि हस्पिटलमै आइसोलेसन हुनुपर्छ भन्ने पनि छैन। होम आइसोलेसन इज द बेस्ट आइसोलेसन। हाम्रा जिल्लाकै स्वर्गीय गजेन्द्र नारायण सिंह अस्पतालका सुप्रिन्टेन्डेन्ट आदरणीय डाक्टर रञ्जित झाज्यू लगायत अन्य चिकित्सकका सल्लाह बमोजिम घरभन्दा राम्रो आइसोलेसन केही अरू हुन नसक्ने बताएका छन्।
हामी कोरोना पोजिटिभ हुन बित्तिकै मैले गरेको अनुरोध बमोजिम हाम्रा राजविराज नगरपालिका वडा नम्बर पाँचका वार्ड अध्यक्ष आदरणीय समीर दाईले घरमै आइसोलेसन बस्न व्यवस्था मिलाइदिनु भयो। हामी सम्पूर्ण परिवार उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौ। अर्थात हामीले घरमै बसी आफ्नो परिवारका सदस्यको हेरचाहमा आफू सजिलै स्वस्थ हुन सक्छौ भन्ने मेरो बुझाइरहेको छ। म फेरि अनुरोध गर्न चाहन्छु कोरोना नेगेटिभ वा पोजिटिभ जो कोही पनि भ्याक्सिन उपलब्ध नहुन्जेलसम्म अनिवार्य रूपमा तातो पानी सेवन गर्नुहोस्। मैले दैनिक रुटिन भन्नुभन्दा पनि हामी सबैले दैनिक दूध बेसार काढा मह तातो खाना खाइरह्यो भने सजिलै यस रोगबाट उन्मुख हुन सक्छौ भन्ने मेरो अनुरोध छ। श्वास प्रश्वास सम्बन्धी योगा र सकेसम्म भिटामिन सी युक्त पदार्थ सेवन गर्नुहोस्, भिटामिन सी का ट्याब्लेट युज गर्नुहोस् र यति गरेमा हामीलाई कुनै किसिमको हानि पुर्याउने छैन भन्ने मेरो अनुरोध छ। अन्तमा मैले अनुरोध गर्न चाहे हामी तब सुरक्षित रहन्छौ जब सबैजना सुरक्षित रहन्छ। अन्तमा मलाई धैर्यतापूर्ण सुनिदिनु भएका सम्पूर्ण श्रोताबिन्दलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो भिडियो मन परे सेयर गरिदिनु होला। हस्, धन्यवाद।